नमस्कार सबैजनालाई। यो भिडियोमा म तपाईहरुलाई नेपालबाटै भेरिफाइड पेपल अकाउन्ट कसरी क्रिएट गर्न सक्नुहुन्छ भनेर देखाउन आँट्दै छु। तपाई हेर्दै हुनुहुन्छ टेक लर्न हियर। आउनुहोस् सुरु गरौँ। सबैभन्दा सुरुमा हामी पेपलको वेबसाइटमा जाउँ। म यसको लिंक तपाईलाई मुनि डिस्क्रिप्सनमा छोडिदिने छु, त्यहाँबाट तपाई यसमा जानु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइन अप फर फ्री भनेर। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईहरुलाई यहाँ दुईटा अप्सन दिएको छ, एउटा पर्सनल अकाउन्ट, एउटा बिजनेस अकाउन्ट। तपाईले यो बिजनेस अकाउन्टमा क्लिक गर्नु होला। यदि गरेपछि यहाँ कन्टिन्युमा थिच्दिनु होला। यहाँ तपाई देख्न सक्नुहुन्छ साइन अप फर बिजनेस अकाउन्ट भनेको छ, इन्टर योर इमेल एड्रेस भनेको छ। तपाई आफ्नो जुन इमेल एड्रेसमा यो अकाउन्ट बनाउन खोज्दै हुनुहुन्छ, पेपल अकाउन्ट जुन इमेल एड्रेसमा बनाउन खोज्दै हुनुहुन्छ त्यही इमेल एड्रेस यहाँ हाल्नु होला। म यहाँ आफ्नै इमेल एड्रेस हाल्ने छु। ओके, मैले आफ्नो इमेल एड्रेस हालेको छु। अब म यहाँ कन्टिन्युमा थिच्दिन्छु। तपाईहरु पनि आफ्नो इमेल एड्रेस हालेर कन्टिन्युमा थिच्दिनु होला। तपाईलाई यहाँ पासवर्ड हाल्नु भनेको छ। यहाँ मुनिबाट लेखेको छ एटलिस्ट 8 क्यारेक्टर, इन्टर एटलिस्ट 1 नम्बर अर सिम्बल। तपाईले यहाँ 8 वटा क्यारेक्टर चाहिँ लेख्नै पर्छ हैन। म 8 वटा क्यारेक्टरको एउटा पासवर्ड बनाउँछु जसमा नम्बर पनि हुन्छ र एउटा सिम्बल पनि हुन्छ। ओके, मैले आफ्नो पासवर्ड हालेको छु। तपाईले पनि यसरी नै पासवर्ड हाल्नु होला र यसमा कन्टिन्युमा थिच्दिनुहोस्। अब यहाँ भनेको छ टेल अस अबाउट योर बिजनेस। तपाईको बिजनेसको बारेमा भन्नुहोस्। अब यहाँ बिजनेसको नाम सोधेको छ। तपाईले आफ्नै नाम लेखे हुन्छ। म यहाँ आफ्नै नाम लेख्छु। त्यसपछि यहाँ बिजनेस डिटेलमा आएको छ लिगल बिजनेस नेम भनेर है। अब आफ्नै नाम लेख्दिनुस् यहाँ। ओके, मैले आफ्नै नाम लेखेको छु। अब यहाँ बिजनेस फोन नम्बर भनेको छ। म यहाँ आफ्नै फोन नम्बर दिन्छु। हाम्रो कन्ट्री कोड +977। अब यहाँ आफ्नो नम्बर हाल्नु होला। तपाईले एड्रेस दिनु होला। यहाँ सिटी टाउन भनेको छ, यो हाल्दा पनि हुन्छ। सिटी टाउनमा चाहिँ म यहाँ सिटी टाउन हाल्छु। यहाँ तपाईको सिटी टाउन भनेर सोधेको छ। यहाँ आफ्नो सिटी या टाउनको नाम पनि हाल्न सक्नुहुन्छ भने मैले आफ्नो सिटीको नाम हालेको छु। त्यसपछि यहाँ मुनि सोधेको छ यहाँ टिक गर्ने अप्सन, त्यसमा भनेको छ रिसिभ न्यूज एन्ड अफर फ्रम पेपल बाई इमेल भनेको छ। तपाईले यहाँ टिक लाउन पनि सक्नुहुन्छ, तपाईले नलाउन सक्नुहुन्छ। मुनिबाट चाहिँ एग्रीमेन्ट छ, यो एग्रीमेन्टमा चाहिँ तपाईले टिक लाउनु पर्ने हुन्छ। म यो माथिमा चाहिँ अनचेक गर्छु। मलाई यो पेपलबाट कुनै पनि इन्फर्मेसन चाहिएन, कुनै पनि न्यूज चाहिएन। त्यसपछि एग्री एन्ड क्रिएट अकाउन्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। ओके, तपाईको डिस्क्राइब अबाउट योर बिजनेस भनेर सोधेको छ। तपाईको बिजनेसको बारेमा भन्नुपर्ने हुन्छ। ओके, यो इन्डिभिजुअल हो कि के हो हैन, तपाईको बिजनेस कस्तो छ। अब तपाई बिजनेस छैन नै भने इन्डिभिजुअलमा हाल्नु। यहाँ प्रोडक्ट सर्भिस कीवर्ड भनेको छ। यसमा म लेख्दिन्छु के लेख्दिन। ओके, मेरो काम चाहिँ टेक्नोलोजी रिलेटेड हो। के कम्प्युटर सम्बन्धी के अप्सन छ भने कम्प्युटर सफ्टवेयर स्टोर छ, अरु के छ कम्प्युटर एन्ड पेरिफेरल इक्विपमेन्ट, टेलिकम्युनिकेसन। ओके, यहाँ कम्प्युटर मेन्टेनेन्समा मैले क्लिक गर्दैछु छु। त्यस्तै गरी बिजनेस युआरएल भन्छ। तपाईको वेबसाइट छ भने तपाईले वेबसाइटको नाम दिन सक्नुहुन्छ। मेरो छ, त्यही पनि म अहिलेलाई यहाँ वेबसाइटको नाम दिन्न। यहाँ सीसी स्टेटमेन्ट नेम भनेर लेखेको छ। यसमा तपाईले आफ्नो नाम हाल्न सक्नुहुन्छ। म आफ्नो नाम हाल्छु यहाँनेरि। यति गरेर तपाईले कन्टिन्युमा क्लिक गर्नु होला। यति गरेपछि अझै तपाईलाई टेल अस मोर अबाउट योर सेल्फ भनेको छ हैन, टेल अस मोर अबाउट यु भनेको छ। यहाँ तपाईको बर्थ डेट भनेको छ। यहाँ तपाईको ओरिजिनल बर्थ डेट हाल्नु होला। म पनि आफ्नो बर्थ डेट हाल्छु। त्यसपछि तपाईको नेसनलिटी भनेको छ, तपाईले नेपाली चुज गर्न सक्नुहुन्छ। ओके, नेपाल छ। त्यसपछि यहाँ होम एड्रेस भनेको छ। तपाईले अब तपाईको बिजनेस र होम छुट्टा छुट्टै छ भने यहाँनेरि हाल्न सक्नुहुन्छ। मेरो चाहिँ सेम छ, त्यसले सेम एज बिजनेस एड्रेस भनेर लेखे। त्यसपछि यहाँ फोन नम्बर भनेको छ। फोन नम्बर पनि म सेम दिन चाहन्छु, त्यसले गर्दा यहाँ सेम एज बिजनेस फोन नम्बर भनेरमा क्लिक गरे। त्यसपछि तपाईले यहाँ सबमिटमा क्लिक गरिदिनुहोस्। यति भएपछि चाहिँ हाम्रो पेपल बिजनेस अकाउन्ट क्रिएट हुन्छ। अब यति प्रोसेस फलो गरेपछि चाहिँ हाम्रो भेरिफाइड पेपल अकाउन्ट क्रिएट हुन्छ। तर अझै यो भेरिफाई चाहिँ भइसकेको छैन। अब यसलाई हामीले भेरिफाई गर्नुपर्छ। भेरिफाई कसरी गर्ने भने तपाईले हेर्न सक्नुहुन्छ यहाँ मेरो पेपल अकाउन्ट खुलिसकेको छ। यहाँ तपाईको अब 0 युरो भनेर लेखेको छ है। पेपलमा मैले भर्खर खोलेको, पैसा त छैन। तपाईले यसलाई युरोबाट चेन्ज गरेर डलरमा पनि राख्न सक्नुहुन्छ, या युरोमै राख्न मन छ भने पनि नो प्रब्लम, तपाईले युरोमै राख्न सक्नुहुन्छ। यसमा डलरमा चेन्ज गर्न पनि त्यति गाह्रो छैन। तपाईलाई आउँदैन भने मुनि कमेन्ट गर्नु होला, म तपाईलाई सिकाइदिन्छु तरिका है।
अब यति गरेपछि हामीले यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यति गर्दा पनि तपाईको अहिलेसम्म भेरिफाई भएको छैन। अब तपाईले अन्तिम काम गर्नुपर्ने हुन्छ। तपाईको मेलमा एउटा पेपलबाट एउटा मेल आएको हुन्छ कन्फर्म योर इमेल एड्रेस भनेर। त्यसमा तपाईले क्लिक गरेर तपाईको एकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। यस्तै टेक्नोलोजीसँग रिलेटेड अरु भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सायद तपाईलाई यो आजको भिडियो चाहिँ एकदमै मन परेको होला है। मन पर्यो भने यो भिडियोलाई लाइक गर्नु होला र यो प्रोसेस तपाईले फलो गर्दा पनि अझै केही प्रब्लम आयो भने मुनि कमेन्ट गर्नु होला। म तपाईको प्रब्लमको सल्युसन दिने एकदमै ट्राई गर्नेछु। जति सक्दो छिटो तपाईलाई म रिप्लाई गर्नेछु। धन्यवाद।